Don't know why you left me bleeding, with a broken heart. Tell me if I deserve this feeling. I thought that you know that we had something special till you end up all this way. Please tell me when you left me bleeding, with a broken heart. Tell me why I deserve this feeling. I thought that you loved me, I thought that you need me, till you end up all this way. Have you forgotten? Hello, namaskar. Today I am in Yokohama. I Today I am in Yokohama. Yokohama Air Cabin भनेर यहाँ केबल कार चढ्न लागेको छु अनि मसँग आज कुमारी सान अनि काजल उनीहरु चाहिँ बाकी रहेछ अगाडि अगाडि कहाँ भागेको एकछिन पकड न तिमीहरु त भाग्यो भाग्दो रहेछ एकछिन भाग्ने हो आवाज नसुनेर भए एक्साइटेड हुनुहुन्छ एकदम एक्साइटेड एकदमै फुल एक्साइटेड अनि यहाँ टिकटको लागि लाइन बस्नु भनेछ जाउँ के भएर चाहिँ इजी इरिगु चाहिँ अनि चाहिँ यहाँ टिकट काट्न लागि लाइन मान्छे टन्न लाइन लागिरहेछ हाम्रो 15 मिनेटको वेटिङ टाइम परेको छ हैन हैन त हजुर है ओ कस्तो हलिन्दो रहेछ हौ आइ जाइ देखिमा अनि सँग बाइ बाइ Yokohama Air Cabin. This will be हल्का ओ यो चाहिँ योकोहामा को सिन रहेको छ हैन यहाँ योकोहामाको ठुल्ठुलो बिल्डिङहरु यहाँ सबभन्दा युमे बिल्डिङहरु यही रहेको छ हामीले योकोहामा एयर क्याबिन पनि चढिसके यो टिकटको काम अहिले सकिसकेको छ अब यो टिकट फाल्दिने हो हामीले यहाँ रोयल अलिअलि फोटो खिच्यो त्यसपछि अब यहाँ हामी थोरै के खाने अरे चक्लेट खाने भनेर चक्लेट लिएर आएको छु अब कुमारीसँगले यहाँ अनबक्सिङ गर्दै हुनुहुन्छ देखिन Thai Itatoki, Motte Kureta, Chocolate Mokurote, Iremokurote, Mienikia. Yadozo, but I had you on a chocolate at the Timon part of it. You're not, you don't know. You're not. Just today, Michelle? I didn't have to 横浜で食べた。今が持ってくるのが遅かった。Artificial love, we just make it up, cause reality will never be good enough. And even if it was, we just mess it up. Cause we already lost, addicted to the rush. I never meant to fall. I don't know. Hot now, we look good. You know, take time like this. The two of them, you 辛いって言ってるよ今。美味しいです。本当に? अहिले चाहिँ यहाँ त्यो हामी बस्दा रात परेको छ। एकदम राति दिउँसो भन्दा राति एकदम राम्रो भ्यूहरु देखिन्छ यहाँ। लाइटिङहरु एकदम ब्युटीफुल देखिन्छ। यहाँ माथिको बिल्डिङहरु अनि त्यसपछि यहाँको यो पार्कको जस्तो माथि को सुबोको किरेन तोरेर दिसको त। कोही मिते कोन किरेन तोरेते हो। हिरुमा यो योरुन हो सुबोको किरेन तोरेते हो। कोरियाका योकोहामा यहाँतिर गेटमा हामी फोटो खिच्न लागिरहेछ हैन एकदम राम्रो आउँछ होला त्यहाँ बसिराखा त त्यो माथिको गोलो त आउला होस् हैन अहिले यहाँ योकोहामा यहाँ माथि चाहिँ अब रोडर कोस्टर चलिरहेछ ओ त्यहाँ अरु चाहिँ पानीमा छिर्छ काजल कस्तो लाग्यो तिमीलाई यहाँ ठाउँमा आएर यस्तो राम्रो सुन्दर हैन को कामले आज एकदम रिलिफ पायो कुमारी दिदीको फोटोशूट भइराको छ क्यामेरामा यहाँ काजल बहिनी हुनुहुन्छ एकदम मेहनत गरेर फोटो खिच्नु भएको छ हैन फोटोग्राफरको लागि काजललाई सम्पर्क गर्नु होला अब हामी यहाँबाट फर्किन लागेको छौं यहाँ आएर अब पहिला हामी खाना अलिअलि खाजा खान जाने होला नि त हैन अब खाजा खान जाऊ अनि त्यसपछि चाहिँ फर्किम है फर्केर भोलिबार चाहिँ मेरो काम छ सबैजनाको काम छ तिम्रो कति बजे काम भले 10:30 हैन तपाईको मेरो 11 बजेको ए सबभन्दा अगाडि त मेरो रहेछ त यहाँबाट नि एकदम राम्रो भ्यू देखिएको छ त्यहाँ त उ लेखेर छ त अक्षर लेखेर छ त्यो हेर जालमा आफै होटल हो नि त यो अ जुइचिगा चुइताची ओपन ओ इमा तोत्ता हो गरे इमा तोत्ता सुगोइ जा किरेदेछो दो दोन दोन बिरे ओकरेका कोरे मिते इमा इ टाइमिङ दे कोन्ना नको कितायो मिनातो मिराई स्टेसन आइपुगेको छु यहाँ आएर हामी खाना खान जाने खाजा खान जाने हो सुरुमा अनि खाजा खानको लागि हाम्रो कुमारीसँगले एकदम पैसा निकालेर ल्याएर आउनु भएको छ आज चाहिँ कुमारीसँगले स्पोन्सर गर्ने होला हामीलाई अब हामी यहाँ आएर योकोहामा स्टेसनमा नजिकै रहेको एउटा नेपाली रेस्टुरेन्टमा जान लागिरहेको छौँ नेपाली रेस्टुरेन्टको नाम चाहिँ द रोयल यहाँ रहेको छ होला अनि यहाँ भित्र पुरै नेपालीको त्यो लुङ्गरहरू राखेको छ बाहिर बाहिर त छिरो छिरो जस्तो हुन्छ यहाँ एकदम राम्रो रोयल द रोयल नाम राखेको रोयल द रोयलै छ एकदम यो चाहिँ पुरी तरकारी हैन एकदम मिठो जेरी पुरी तरकारी कुमारीसानको चाहिँ चीज नान मगाउनु भएको थियो यहाँतिर नान प्लेन नानहरू छ अनि यहाँ साउजीले चाहिँ चीज नान थपेको आउँछ तर तैरिया यो खाँदै गर्नु भन्नुभयो हैन आज चाहिँ लकी डे भएर हामीलाई एउटा नान प्रिजेन्ट भएको छ ओहो एकदम मिठो जस्तो यहाँ छ अब हाम्रो स्टिम मोमो र एभरेस्ट मोमो भन्ने आउँदै छ अझै आएको छैन आउनेवाला छ रेस्टुरेन्ट मेचे मेचा किरेजो नानीहरुमा कुन रेस्टुरेन्ट सेकेजो खाङ सुगोइस कोइ यो नान देस काだから私聞いてんですこれ何ですかいや私が今質問してるんですよこれは何ですかこれは何ですほらもっと勉強してくださいはい勉強してきます先生になっていいですか先生になってくれるんですよぜひ勉強しますよ真剣にそう真剣にね明日から入学しようか明日は無理ですねということで冗談ですदुई टा एउटा स्टिम मोमो एउटा एभरेस्ट मोमो भनेर छ एभरेस्ट मोमो चाहिँ कस्तो होला भनेर अर्डर गरेको थिएँ है यो चाहिँ एभरेस्ट मोमो रहेको छ यो चाहिँ यसको सेप अलिकति सेप मात्रै डिफ्रेन्ट हो किन भित्रको टेस्ट पनि डिफ्रेन्ट छ है अनि सुप छ खाना पनि खाइसक्यो होइन एकदम मिठो लाग्यो यहाँको खानेकुराहरू एभरेस्ट मोमो अझ मिठो लाग्यो त्यो सुप मोमो टाइपको थियो सुप मोमोलाई चाहिँ यहाँको एभरेस्ट मोमो भन्दो रहेछ मलाई चाहिँ यहाँको ओभरअल सबै एकदम राम्रो लाग्यो पसलको डेकोरेसनदेखि लिएर खानेकुराको टेस्ट अनि त्यसपछि सर्भिस सिस्टम सब एकदम राम्रो छ एकदम सिस्टमेटिक छ अनि एकदम सफा सुग्घर है यहाँतिर चाहिँ जो मान्छे पनि आएर भन्न सकिन्छ होइन रेस्टुरेन्टको अगाडितिर आउँदा पनि प्याज भुटेको गन्ध केही आउँदैन होइन एकदम राम्रो छ योकोहामा घुम्न आउनुभयो भने चाहिँ यही पसलमा यो रेस्टुरेन्टमा खाजा खान आउनु होला यति भन्दै हाम्रो आजको मेरो भिडियो पनि अब आजको भिडियो चाहिँ यहीँ लास्ट गर्न चाहन्छु अब फेरि यहाँ बाहिर निस्केर भिडियो खिच्न ननाथरी फेरि एकतिर मान्छेहरू आउँछ होइन मान्छेहरू उचुरु भयो भने फेरि इज्जा हुन्छ त्यही भएर भिडियो हेर्दै गर्नुहोस् फेरि नयाँ भिडियोहरू छिट्टै हामी अपलोड गर्नेछौँ आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनु होला यस्तै मलेसियाको भिडियो हालेदेखि त्यही भएर नयाँ भिडियो हाल्न पाएको थिएन आज यहाँ आएर कुमारी दिदी र काजल बहिनीले भेटेर एकदम रमाइलो पनि भयो खुसी पनि लाग्यो अब चाहिँ यहाँ आएर हामी योकोहामाबाट चिबातिर लाग्यो सायोनारा Bye bye all. Artificial love. Artificial love.